नमस्कार, यह न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। आगामी आर्थिक वर्ष का लागि बजेट ल्याउन सरकारको दौडधुप तीव्र छ। अर्थ मन्त्रालयले करिब 18 खर्बको बजेट ल्याउने गरी तयारी करिब करिब अन्तिम चरणमा पुगेसँगै प्रधानमन्त्री प्रचण्डले 20 खर्बको बजेट ल्याउन निर्देशन दिएपछि के दबाब महसुस गर्दै अर्थ मन्त्रालय सोही अनुसारको तयारीमा जुटेको छ। बजेटसँग प्रत्यक्ष सरकार राख्ने निकाय र विज्ञहरूसँगको छलफललाई पनि अर्थ मन्त्रालयले तीव्रता दिइरहेको छ। मुलुक आर्थिक मन्दीको चरम निराशाबाट गुज्रिरहेका बेला आउन लागेको बजेटलाई विशेष महत्त्वले हेरिएको छ। सरकारले पनि बजेटलाई महत्त्वाकांक्षी बताउँदै आएको छ। आर्थिक क्षेत्र चलायमान गराउने गरी बजेट ल्याउने प्रतिबद्धता सरकारले देखाएको छ। बजेटमा प्रधानमन्त्री प्रचण्डले पनि विशेष निगरानी राखिरहेका छन्। बजेटको सिलिङ बढाउनेदेखि के कस्ता आयोजनाहरू तय गर्नेसम्मको चासो प्रधानमन्त्रीले राख्दै आएका छन्। बजेटलाई निजी क्षेत्रले चासो दिएर हेरिरहेको छ। सरकारले निजी व्यवसायीहरूसँग कस्तो बजेट बनाउने भनेर सुझाव पनि दिइरहेको छ। बजेट आर्थिक मन्दीबाट पार लगाउने र निजी क्षेत्रको मनोबल बढाउने किसिमको हुनुपर्नेमा उद्योगी व्यवसायको एकमत छ। काठमाडौँ लगायत अन्य सहरी क्षेत्र बाहेक देशका धेरै भूभागमा विभिन्न आयोजनाहरू मार्फत निर्माण क्षेत्रले ठूलो जनशक्तिलाई रोजगारी दिएको छ। तर निर्माण व्यवसायीहरूलाई भुक्तानी नहुँदा निर्माण क्षेत्र सुस्ताएको छ भने कैयौँको रोजीरोटी गुमेको अवस्था छ। यसलाई पनि आगामी बजेटले सम्बोधन गर्न जरुरी छ। बजेटले अहिले समेट्नै पर्ने मुख्य कुरा भनेको आर्थिक मन्दीबाट कसरी मुक्त हुने भन्ने हो। कम्युनिस्ट सरकार र त्यसका अर्थमन्त्रीले धेरैजसो पपुलिस्ट बजेट ल्याउने गर्छन्। यसपटक पनि कम्युनिस्ट दलको दबदबा रहेको सरकार यो विषयमा सचेत हुनैपर्छ। देशको समुन्नत विकासको लय समात्ने गरी बजेट ल्याउनमा सरकार गम्भीर बनोस्। अब न्यूज 8 का हेडलाइन्स। कोशीमा एमालेका हिक्मत कार्की तेस्रो पटक मुख्यमन्त्री नियुक्त। 3 सदस्यीय मन्त्री परिषद गठन। हिक्मतको नियुक्ति विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्कीद्वारा सर्वोच्चमा रिट दायर। काठमाडौँ रक्साल स्थित बाल मन्दिरको जग्गा हिनामिना प्रकरणबारे सिआइबीको अनुसन्धान जारी। बाल संगठनका तत्कालीन अध्यक्ष रिता सिंह वैद्य सहित 20 जना विरुद्ध पक्राउ पुर्जी। कोरोना विरुद्धको खोप एस्ट्राजेनिकाको साइड इफेक्टले विश्वभर तरङ्ग। खोप लगाएका 13 लाख नेपालीको जोखिमको अध्ययन गर्दै स्वास्थ्य मन्त्रालय। पारिश्रमिक नपाएपछि सीमाका हेल्थ डेस्क स्वास्थ्यकर्मी आन्दोलित। जाजरकोट भूकम्पले क्षतिग्रस्त संरचना तत्काल पुनर्निर्माण नहुने। रकम पठाउने प्रक्रिया लामो हुने भन्दै पछि हट्यो शिक्षा मन्त्रालय। आगामी आर्थिक वर्षको सुरुमै बजेट पठाउने शिक्षा मन्त्रीको प्रस्तुति। र आर्थिक वर्षका लागि 18 खर्ब हाराहारीको बजेट ल्याउने अर्थ मन्त्रालयको तयारी। 20 खर्ब बराबरको बजेटमा प्राथमिकताका क्षेत्रलाई रायता दिइने। नीति र मौद्रिक नीतिको एकरूपता हुनुपर्छ भन्ने कुरा त्यसमा हामी प्रतिबद्ध छौँ। हामी निरन्तर न्यूजमा छौँ। नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की तेस्रो पटक कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त भएका छन्। संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री पदमा नियुक्त गर्न प्रदेश सभाका 52 सदस्यको हस्ताक्षरसहित बिहिबार दावी भएको थियो। शनाखतपछि प्रदेश प्रमुख खापुङले उनलाई मुख्यमन्त्रीमा नियुक्त गरे। बिहिबार नै शपथ ग्रहण गरेर कार्कीले सानो आकारको मन्त्रीमण्डल विस्तार गरेका छन्। एक रिपोर्ट। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बिहिबार तेस्रो पटक पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। एमाले माओवादीले बुधबार नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न प्रदेश प्रमुख खापुङलाई ध्यान आकर्षण गराएका थिए। खापुङले दुई दलको माग अनुसार कानुनी परामर्श पश्चात बुधबार राति 11:15 नयाँ सरकार गठनको आह्वान गरेका थिए। प्रदेश प्रमुखको आह्वानपछि एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले 52 सांसदहरूको हस्ताक्षरसहित बिहिबार दिउँसो मुख्यमन्त्रीका लागि दाबी पेश गरे। प्रदेश प्रमुखले 52 जना सांसदको हस्ताक्षर शनाखत गरेपछि कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। कार्कीलाई आफ्ना 39 र माओवादी केन्द्रका 13 सांसदको साथ छ। शपथ लिएपछि मुख्यमन्त्री कार्कीले चाँडै विश्वासको मत लिने र मन्त्रीमण्डललाई पूर्णता दिने बताएका छन्। बजेटको समय आएकोले प्रदेश सरकारको पहिलो काम बजेट बनाउने तर्फ केन्द्रित हुने उनको भनाइ छ। केन्द्रमा पनि भइरहेका छन्, त्यसले गर्दा संहिताकै मात्रै कुरा त अहिले भएन, प्रदेशकै मात्रै। तर अब यो सरकार 3.5 वर्षको लागि बनेको, यसले त्यही ढङ्गले काम गर्छ, त्यही ढङ्गले जवाफहरू चाहिँ अहिले उठेका प्रश्नहरू।
शपथ लगत्तै मुख्यमन्त्री कार्कीले 3 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्, जसअनुसार एमालेबाट रामबहादुर राणा मगर तथा माओवादीबाट गणेश सुप्रेती बिना विभागीय मन्त्री बनेका हुन्। एमालेबाट मन्त्री बनेका मगर इलामबाट निर्वाचित सांसद हुन्, माओवादीका उप्रेती मोरङका सांसद हुन्। दुवैजना यसअघि केदार कार्की नेतृत्वको सरकारमा पनि मन्त्री बनेका थिए। अब बनेको नयाँ गठबन्धनको सरकारलाई आगामी निर्वाचनसम्म नै डोर्याउने सत्ता समर्थक दल नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले बताए। अहिले हामी यो गठबन्धनलाई, यो समीकरणलाई बाँकी 4 वर्षै चाहिँ लैजानुपर्छ र प्रदेशको चाहिँ विकास र समृद्धिलाई, प्रदेशमा सुशासन कायम गर्ने कुरालाई र प्रदेशमा राम्ररी सेवा प्रवाह गर्ने कुरालाई हामीले प्राथमिकतामा राख्नुपर्छ। यो अब सरकारमा जाने अर्थात् चाहिँ मन्त्री हुने, मुख्यमन्त्री हुने भन्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छैनौँ। अहिले प्रदेशको राजनीतिक स्थायित्व, प्रदेशको विकास समृद्धि र सेवा प्रभावको कुरालाई चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ। कार्की यसअघि 2 पटक मुख्यमन्त्री भइसकेका छन्। 24 पुष 2079 पहिलो पटक माओवादी केन्द्र जसपा र राप्रपाको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीले केन्द्रमा सत्ता समीकरण फेरिएपछि 14 असार 2080 राजीनामा दिएका थिए। सर्वोच्च अदालतको परमादेशपछि 22 भदौ 2080 ठुलो दलको नेताको हैसियतमा मुख्यमन्त्री बनेका कार्कीले सत्ता समीकरण बदलिएसँगै 20 असोजमा पुनः राजीनामा दिएका थिए। केन्द्रमा पुनः नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धन बनेपछि कार्की 3 पटक मुख्यमन्त्री बनेका हुन्। यसअघि उद्धव थापा सर्वोच्चको परमादेशबाट पदमुक्त भएका थिए। अहिले पुनः नयाँ सरकार गठन विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्कीले सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। रिट निवेदनमा कार्कीले अन्तरिम आदेश मार्फत प्रदेश प्रमुखको आह्वानलाई बदर गर्न माग गर्नुका साथै आफूलाई मुख्यमन्त्रीमा निरन्तरता दिन माग गरेका छन्। केदार कार्कीको रिटमा कस्तो फैसला आउँछ त्यो भने प्रतीक्षाको विषय बनेको छ। News 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको सहयोगमा जिल्ला ब्युरो रिपोर्ट। बालमन्दिरको जग्गा हिनामिना प्रकरणले पुनः तरङ्ग ल्याउने देखिएको छ। सार्वजनिक जग्गा कब्जा एवं अपचलनका घटना एकपछि अर्को गर्दै चर्चामा आइरहेका समय बालमन्दिरको जग्गामाथिको अनुसन्धान अघि बढ्ने देखिएको हो। जग्गा हिनामिना विरुद्ध सिआइबीमा बिहिबार जारी परेपछि 20 विरुद्ध पक्राउ पुर्जी नै जारी भइसकेको छ। को विरुद्ध भयो पक्राउ पुर्जी जारी अनि के हो त बालमन्दिरको जग्गा हिनामिना प्रकरणको समग्र पक्ष? एक रिपोर्ट। काठमाडौँको नक्सालमा रहेको बालमन्दिरको जग्गा हिनामिना प्रकरणले यति बेला तरङ्ग ल्याएको छ। जग्गा ठगी तथा हिनामिना गरेको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा बिहिबार जाहेरी पर्यो। नेपाल बाल संगठनले जाहेरी दिएपश्चात बालमन्दिरको जग्गा हिनामिना गरेको आरोपमा नेपाल बाल संगठनका तत्कालीन अध्यक्ष रीता सिंह वैद्यसहित 20 विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी नै जारी भइसकेको छ। पक्राउ पुर्जी करिब 27 वर्ष बाल संगठनको अध्यक्ष रहेकी वैद्यसहित 20 विरुद्ध जारी भएको हो। जाहेरीमा तत्कालीन पदाधिकारी तथा कर्मचारी र बिचौलियाको मिलेमतोमा जग्गा ठगी तथा हिनामिना गरेको आरोप छ। यो जाहेरी ठगी सम्बन्धी कसुरमा दिइएको छ। को विरुद्ध भयो पक्राउ पुर्जी जारी? नेपाल बाल संगठनका तत्कालीन अध्यक्ष रीता सिंह, नेपाल बाल संगठनका तत्कालीन उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ, नेपाल बाल संगठनका तत्कालीन महासचिव गणेश भक्त श्रेष्ठ, नेपाल बाल संगठनका तत्कालीन उपमहासचिव सुमन साक्य, नेपाल बाल संगठनका तत्कालीन महासचिव प्रचण्ड राज प्रधान, नेपाल बाल संगठनका तत्कालीन महासचिव रामकाजी कुनै, नेपाल बाल संगठनका तत्कालीन उपाध्यक्ष योगेन्द्र बहादुर शाही, नेपाल बाल संगठनका तत्कालीन उपकोषाध्यक्ष दीपक दास श्रेष्ठ, नेपाल बाल संगठनका तत्कालीन सदस्य एवं स्रोत तथा परिचालन उपसमिति संयोजक कृष्ण शङ्कर शाह, नेपाल बाल संगठनका तत्कालीन अख्तियार प्राप्त ऐका महासचिव श्याम कुमार आले, नेपाल बाल संगठनका तत्कालीन अख्तियार प्राप्त ऐका महासचिव सुभाष कुमार पोखरेल, नेपाल बाल संगठनका तत्कालीन कोषाध्यक्ष मनोहर गोपाल श्रेष्ठ, बृहस्पति विद्यालय व्यवस्थापन प्रणाली बृहस्पति विद्या सदनका अख्तियार प्राप्त तत्कालीन अध्यक्ष चिरञ्जीवी तिवारी, बृहस्पति विद्यालय व्यवस्थापन प्रणाली बृहस्पति विद्या सदनका तत्कालीन सञ्चालक मुरारी नीति तिवारी, बृहस्पति विद्यालय व्यवस्थापन प्रणाली बृहस्पति विद्या सदनका अध्यक्ष पुरुषोत्तम राज जोशी, बृहस्पति विद्यालय व्यवस्थापन प्रणाली बृहस्पति विद्या सदनका सञ्चालक प्रवीण राज जोशी, बृहस्पति विद्यालय व्यवस्थापन प्रणाली बृहस्पति विद्या सदनका सञ्चालक श्रद्धा संघाई, बृहस्पति विद्यालय व्यवस्थापन प्रणाली बृहस्पति विद्या सदनका सञ्चालक अभिनव सिंघानिया, बृहस्पति विद्यालय व्यवस्थापन प्रणाली बृहस्पति विद्या सदनका सञ्चालक सिद्धार्थ केडिया, बृहस्पति विद्यालय व्यवस्थापन प्रणाली बृहस्पति विद्या सदनका सञ्चालक कीर्ति प्रसाद पाण्डे। कसरी र कहिले भयो बालमन्दिरको जग्गा हिनामिना? 2049 सालबाट बालमन्दिरको जग्गा भाडामा लगाउने नाममा हिनामिनाको क्रम सुरु।
नेपाल बाल संगठनका तत्कालीन पदाधिकारी कर्मचारी शक्ति केन्द्र र स्वार्थ समूहको योजनामा 29.4 आना जग्गा बृहस्पति विद्या सदनलाई 2131 सालसम्मका लागि लिजमा दिने गरी 2072 सालमा सम्झौता भएको थियो। जग्गा हिनामिनाको विषय बाहिरिएपछि गत साता नेपाल बाल संगठनले आन्तरिक छानपिन गर्यो। आन्तरिक छानपिन र विगतका अध्ययन प्रतिवेदनका आधारमा बृहस्पति विद्या सदनसँग विक्रम सम्वत 2131 लिजमा दिने गरी भएको सम्झौता समेत रद्द गरिसकिएको छ। 2049 साढे दुई दशकसम्म बाल संगठनको अध्यक्ष रहँदा रिता सिंह वैद्य र उनको कार्य समितिका पदाधिकारी एवं कर्मचारीको मिलेमतोमा बाल मन्दिरको जग्गामा बृहस्पतिले क्रज गर्ल्स। पछिल्लो पटक 2072 सालमा सब लिज सम्झौता गरी वैद्यले बृहस्पतिसँग पहिले भएको लिज अवधि 16 वर्ष बाँकी छँदै थप 43 वर्ष विक्रम सम्वत 2131सम्मका लागि बाल मन्दिरको जग्गा सम्पिन। बृहस्पतिलाई जग्गा लिजमा दिए बापत संगठनले वार्षिक 90 लाख रुपियाँ भाडा पाउने गरी सम्झौता। बृहस्पतिले लिजमा जग्गा लिएपछि 5 रोपनीमा भारतीय बोर्डबाट सञ्चालित राय स्कुललाई सब लिज दिएर वार्षिक 60 लाख असुली धन्दा चल्यो। 2048 आम निर्वाचनपछि बनेको सरकारद्वारा रिता सिंह वैद्यलाई संगठनको अध्यक्ष नियुक्ति। वैद्य नेपाल बाल संगठनमा सामेल भएसँगै बृहस्पति विद्या सदन पनि बाल मन्दिरमा भित्रिएको थियो। बाल मन्दिरको विगत 2021 मङ्सिर 17 गते राजपत्रमा सूचना प्रकाशित गरी सरकारले तत्कालीन राणा परिवार अर्थात् अहिले बाल मन्दिर रहेको क्षेत्रको 119 रोपनी भन्दा बढी जग्गा अधिग्रहण गरी सरकारको नाममा ल्याएको थियो। त्यसपछि अनाथ तथा असहाय बालबालिकाको रेखदेख एवं संरक्षणका लागि भन्दै बाल मन्दिर स्थापना गरिएको थियो। यसरी स्थापित बाल मन्दिरले नै जग्गा बाल मन्दिर क्षेत्रको 119 रोपनी भन्दा बढी भोग चलन गर्दै आएको थियो। तर 2049 सालबाट जग्गा भाडामा लगाउने नाममा नेपाल बाल संगठनको नेतृत्व सहितको मिलेमतोमा हिनामिनाको क्रम सुरु भएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। कोरोना भाइरस विरुद्धको खोप एस्ट्राजेनिकाको केही साइड इफेक्ट देखिएको तथ्य बाहिर आएको छ। कोरोना संक्रमण विरुद्ध नेपाल सहित विश्वभर प्रयोगमा आएको खोप एस्ट्राजेनिकाले स्वास्थ्यमा नकारात्मक असर गर्ने तथ्य बाहिर आएपछि नेपालमा पनि चिन्ता बढाएको छ। नेपालमा एस्ट्राजेनिका खोप लगाएकाहरूलाई अहिलेसम्म कुनै असर देखिएको छैन, तर जोखिमलाई मध्यनजर गर्दै खोप लगाउनेमा कुनै समस्या छ वा छैन भन्ने अध्ययनमा स्वास्थ्य मन्त्रालय जुटेको छ। एक रिपोर्ट। चीनको वुहानमा पहिलो पटक देखिएको कोरोना भाइरसका लागि कुनै खोप तथा औषधि नभन्दा खोप तथा औषधि बन्नु र लगाउन पाउनु नै जीवन रक्षा मानिएको थियो। नयाँ भाइरस भएकाले खोपको खोजी र खोप बन्नु र लगाउन पाउनु सबैको पहिलो प्राथमिकतामा पर्यो। तर अहिले कोरोना विरुद्ध बनेको एस्ट्राजेनिकाको खोप लगाउनेमा असर देखिएको तथ्य बाहिर आएसँगै थप चासो र चिन्ता बढाएको छ। अक्सफोर्ड युनिभर्सिटीले विकास गरेको उक्त खोप लामो समयदेखि प्रयोगमा छ, तर पछिल्लो समय केही व्यक्तिमा खोपले दुर्लभ असर गरेको तथ्य भइरहेसँगै एस्ट्राजेनिकाले विश्वभरबाट आफ्नो COVID-19 विरुद्धको भ्याक्सिनमा रोक लगाउने भएको छ। कोरोना संक्रमणकालमा नेपालले पनि उक्त खोप प्रयोगमा ल्याएको थियो। नेपालमा करिब 13 लाख मानिसले उक्त खोप लगाएको मन्त्रालयको तथ्याङ्क छ। नेपालमा खोप लगाएका मानिसमा अहिलेसम्म कुनै असर देखिएको छैन, तर नेपालमा पनि खोपको असर देखिएको छ वा छैन भन्ने विषयमा मन्त्रालयले अनुसन्धान गर्ने बताएको छ। अब खोपकै कारणले गर्दा जुन अहिले जटिलताका कुरा छन् त्यस्ता कुराहरू पनि रिपोर्ट भएको छैनन्। तथापि हामीले चाहिँ स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामी कहाँ खोप सल्लाहकार समिति छ, खोप सल्लाहकार समितिलाई चाहिँ अहिले आइरहेका कुराहरूलाई सम्बोधन गर्नलाई र कुनै कहीँ कतै खोप लगाएका नेपालीहरूमा पनि त्यस्तो चाहिँ देखिएको थियो कि भनेर चाहिँ उनीहरूले खोज अनुसन्धान गर्नलाई केही चाहिँ सिफारिस चाहिँ तपाईँहरूको चाहिँ खोप सल्लाहकार समितिले दियोस् भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गर्दैछौँ। एस्ट्राजेनिकाले सन् 2020 नोभेम्बरमा कोरोना विरुद्धको खोप ल्याएको थियो, जुन खोप अरूभन्दा सस्तो र भण्डारण गर्न समेत सजिलो थियो। तर पछिल्लो समय उक्त खोपका कारण मृत्यु भएको र धेरैमा गम्भीर असर देखिएको भन्दै बेलायतको एउटा अदालतमा मुद्दा पुगेको थियो। त्यही मुद्दाका क्रममा एस्ट्राजेनिकाले बुझाएको दस्तावेजमा उक्त खोपका कारण केही मानिसमा असामान्य असर देखिएको स्वीकारेको थियो। एस्ट्राजेनिकाको खोप पहिलो पटक बेलायतमा दिएको हो। यो खोपले टिटिएसको थ्रोम्बोसिस विथ थ्रोम्बोसाइटोपेनिया सिन्ड्रोम हुने बताइएको छ। थ्रम्बोसिस भन्नाले रगत जम्ने वा थ्रम्बोसाइटोपेनिया भनिने पेटलेसको सङ्ख्या घट्ने स्वास्थ्यको अवस्था हो। तर खोपले सबैलाई असर नगर्ने भएकाले केहीमा देखिएको यस्ता असरलाई लिएर चिन्ता गर्न नपर्ने स्वास्थ्य मन्त्रालयको भनाइ छ। त्यही सर्वे गर्न कदम चाल्न चाहिँ सोच राखिएको छ। त्यही भएर चाहिँ हामी डराउनु पर्दैन, तर चाहिँ डराउनु पर्दैन भनेर चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केही पनि गर्दैन भन्न खोजेको होइन। स्वास्थ्य तथा
जनसंख्या मन्त्रालयले प्रोएक्टिभ भएर खोप लगाएका मानिसहरूको तथ्याङ्कहरूको आधारमा उहाँहरूलाई केही कम्प्लिकेसन भएको छ कि भएको छैन, समस्या परेछ कि छैन भन्नेको चाहिँ खोजनीति चाहिँ गर्ने चाहिँ गरी चाहिँ छलफलमा छ। एस्ट्राजेनिकाले कोरोना महामारीको पहिलो वर्ष मात्र 60,000 भन्दा बढी मानिसको ज्यान बचाएको तथ्य समेत बाहिर आएको छ। यो खोपलाई सन् 2022 विश्व स्वास्थ्य संगठनले 18 वर्ष र त्योभन्दा माथि उमेर समूहका मानिसहरूका लागि सुरक्षित र प्रभावकारी रहेको बताएको थियो। स्वास्थ्य मन्त्रालयले नेपालले चिन्ता गर्न नपर्ने बताए पनि यसको गम्भीरतालाई भने फुल्नु हुँदैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। करिब एक महिना अघि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगित गरी त्यसको रकम जाजरकोट र रुकुम पश्चिमका जिल्लामा भूकम्पले क्षति पुगेका 531 विद्यालय भवन पुननिर्माण गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निर्णय गरेको थियो। तर चालु आर्थिक वर्षमा रकम पठाउने प्रक्रिया लामो हुने भन्दै मन्त्रालय पछि हटेको छ। मन्त्रालयले रकम नपठाउने भएपछि भूकम्पले क्षतिग्रस्त भएका विद्यालय तत्काल पुननिर्माण नहुने भएको छ। एक रिपोर्ट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 5 वर्षदेखि सञ्चालन भइरहेको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगित गरी कार्यक्रम अन्तर्गत रहेको करिब 1 खर्ब रकम भूकम्पले क्षति पुर्याएका जाजरकोट र रुकुम पश्चिमका विद्यालय पुननिर्माण गर्न पठाउने निर्णय गरेको थियो। मन्त्रालयको निर्णयले भूकम्पले भत्किएका विद्यालय पुननिर्माण हुने आशा जगाएको थियो। तर यसै आर्थिक वर्षमा नै रकम पठाउने प्रक्रिया लामो हुने भन्दै मन्त्रालय पछि हटेपछि विद्यालय पुननिर्माण अलपत्र परेको छ। बिहिबार संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा शिक्षा मन्त्री सुमना श्रेष्ठले संरचना बनाउनका लागि पैसा पठाएर मात्रै नहुने भन्दै प्रतिफल आए नआएको सम्बन्धमा अध्ययन गर्न आवश्यक रहेको बताएकी छन्। अनि यसपालि पनि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको हामीले ट्राई गरेको त यता भूकम्प गएको क्षेत्रमा पठाइदिउँ भनेर ट्राई गरेको हो, तर त्यो वित्तीय हस्तान्तरण गरेर पठाउँदै गर्दा अहिलेकै कार्यविधिमा चाहिँ त्यो टेन्डर प्रक्रियामा जानुपर्ने रहेछ पालिकाहरू। त्यसपछि यो आर्थिक वर्षमा त्यो जाँदै जाँदैन, त्यो फ्रिज भएर फेरि फिर्ता आउँछ भनेर अर्थ मन्त्रालयलाई अर्को वर्षको राष्ट्रपति शैक्षिक सुधारमा चाहिँ नि भूकम्प गएको ठाउँमा बनाउनको लागि भनेर कुरा गरेका थियौँ। भूकम्पले जाजरकोट र रुकुमका 531 विद्यालयमा क्षति पुगेका छन्। भूकम्पबाट जाजरकोटमा 33,000 र रुकुम पश्चिममा 41,000 विद्यार्थी प्रभावित भएको शिक्षा मन्त्रालयले जनाएको छ। विद्यालय भवन क्षतिग्रस्त भएपछि मन्त्रालयले अस्थायी शिक्षण केन्द्र निर्माण गरी पठन पाठन सुरु गरेको थियो। आर्थिक वर्ष सकिन 2 महिना मात्रै बाँकी रहेका कारण विद्यालय पुननिर्माणको काम नसकिने र रकम फ्रिज भएर फिर्ता आउने भन्दै मन्त्री श्रेष्ठले रकम रोक्नुको कारण स्पष्ट पारेकी छन्। यो जुन मोडालिटी छ जहाँ पनि ठेकापट्टा गर्ने, त्यसै कारण पनि मलाई लाग्छ हाम्रो विद्यालय व्यवस्थापन पनि प्यानलमा उठ्दिने होइन, र प्रहरूको पोजिसन यस्तो लुक्रेटिभ भइदिने समस्या चाहिँ त्यहाँ छ जस्तो लाग्छ। त्यसैले मैले यहाँ सबैलाई एउटा रिक्वेस्ट पनि गरेँ, यसको मोडालिटी चाहिँ के गर्ने त, जब 4 कोठे भवन बनाउनलाई ओभर 1 करोड पर्छ भने हाम्रो बिल्डिङ मोडालिटी चाहिँ नि लोकल मटेरियल युज गरेर बनाउनु पर्ने हो कि, त्यसमा पनि हामीले अलिकति ध्यान दिनुपर्छ होला। स्थानीय तहको क्षेत्राधिकारभित्र पर्ने विद्यालयमा केन्द्रबाट योजना छनौट गर्नु अव्यवहारिक हुने भन्दै मन्त्री श्रेष्ठले गत चैतमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगन गर्ने निर्णय गरेकी थिइन्। आगामी आर्थिक वर्षदेखि उक्त कार्यक्रमका लागि विनियोजन गरिने बजेट सिधै स्थानीय तहमा पठाउने गरी चालु आर्थिक वर्षको कार्यक्रम स्थगित गरिएको उनको भनाइ छ। 5 वर्षदेखि बजेट कार्यक्रममा उल्लेखित कार्यक्रमको रकम पूर्व राष्ट्रपतिदेखि शिक्षा मन्त्री, सत्तारूढ दलका मन्त्री, सांसद, नेता लगायत पहुँचवाला व्यक्ति आफ्नो निर्वाचन क्षेत्रका विद्यालयमा मनोमानी रूपमा विनियोजन गर्दै आएका थिए। राजनीतिक पहुँचका आधारमा विद्यालयको भवन लगायत भौतिक पूर्वाधार निर्माण, ल्याब, प्रयोगशाला निर्माणमा खर्च हुँदै आएको थियो। कतिपय स्थानीय तहले ढिलो बजेट पठाउँदा, योजना कार्यान्वयनमा ढिलाइ हुँदा बजेट फ्रिज समेत हुने गरेको थियो। अहिले रोकिएको रकम अब अर्को आर्थिक वर्षको सुरुवातमै स्थानीय तहमा पठाउने र हाललाई स्थगित गरिएको मन्त्री श्रेष्ठले जानकारी दिएकी छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रगति मल्सिना, काठमाडौँ। योजना आयोगको सिलिङ अनुसार आगामी आर्थिक वर्षका लागि 18 खर्ब हाराहारीको बजेट ल्याउने गरी अर्थ मन्त्रालयले तयारी गरिरहेको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 20 खर्ब बराबरको बजेट ल्याउन निर्देशन दिए। बजेट निर्माणको अन्तिमतिर प्रधानमन्त्रीले 2 खर्ब बढीको बजेट ल्याउन निर्देशन दिएपछि दबाव महसुस गरेको मन्त्रालयले अहिले विभिन्न सरकार निकाय तथा विज्ञहरूसँग प्री बजेट छलफल गरिरहेको छ। यसै क्रममा बिहिबार आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको प्री बजेट राउन्ड टेबल कार्यक्रममा अर्थमन्त्री वर्षमान पुन सहभागी भएका थिए। एक रिपोर्ट।
बिहिबार नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको प्री बजेट राउन्ड टेबल कार्यक्रममा बोल्दै अधिकांश निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले आगामी आर्थिक वर्षको बजेट निजी क्षेत्रको मनोबल उच्च बनाउँदै अर्थतन्त्र चलायमान बनाउने गरी ल्याउन माग गरे। उद्योगी व्यवसायको मागपछि अर्थमन्त्री वर्षमान पुण्डे निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी बजेट ल्याउने प्रतिबद्धता जनाए। सरकारले निजी क्षेत्रको मनोबल उच्च बनाउन प्रशासनिक, आर्थिक नीति नियम र व्यावसायिक वातावरण बनाउने गरी फरक फरक छलफल गरेर असहज भएको ठाउँमा सहज बनाउने काम गरिरहेको पनि अर्थमन्त्री पुण्डे बताए। लगानी संविधान अघि कानुनी अप्ठ्यारो हटाउन 8 कानुन संशोधन गरेको भन्दै त्यसबाट समेत केही सहज वातावरण बनेको उनको भनाइ छ। व्यवसायको गुनासोपछि वित्त नीति र मौद्रिक नीतिमा एकरूपता ल्याउन प्रतिबद्ध रहेको पनि उनले बताएका छन्। नीति कार्यक्रम एकातिर लाग्ने, बजेट अर्कोतिर लाग्ने र मौद्रिक नीति तेस्रो बाटोमा लाग्ने कुराको आफूले अन्त्य गर्ने पनि अर्थमन्त्री पुण्डे दावी गरे। वित्तीय नीति र मौद्रिक नीतिको एकरूपता हुनुपर्छ भन्ने कुरा त्यसमा हामी प्रतिबद्ध छौँ। हामी छलफल पनि गरिरहेका छौँ किनभने त्यहाँ अलग्गै कुनै धेरै टाढाको निकाय त होइन, एउटा कार्यगत स्वायत्तता पाएको निकाय हो, त्यो पाउनै पर्छ। फेरि छलफलमा सहभागी व्यवसायीहरूले विगतमा सरकारले लिएका संकुचन नीतिका कारण निजी क्षेत्रको मनोबल कमजोर भएको भन्दै मनोबल उच्च बनाउने गरी विगतका नीतिहरूलाई परिमार्जन गरी खुकुलो नीति लिन सुझाव दिए। सरकारले निजी क्षेत्रलाई नियमन गर्ने एजेन्सीहरू यकिन गर्नुपर्ने भन्दै काम देखाउनका लागि जथाभावी रूपमा निजी क्षेत्रलाई त्रसित बनाउने काम नगर्न पनि व्यवसायले आग्रह गरेका छन्। चोहित मसान्तको ब्याङ्कको रिपोर्ट धेरै चिन्ताजनक रहेको भन्दै धेरै ब्याङ्कको नाफा घटेको, वितरण योग्य नाफा ऋणात्मक रहेको उल्लेख्य उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोषबाट पूर्वाधार क्षेत्रमा लगानी गर्ने नीति बनाउनु पर्नेमा जोड दिए। वास्तवमा एकदमै डरलाग्दो चाहिँ अवस्था छ मान्ने मान्छु भन्नाले, अब सहित प्रशान्तको चाहिँ ब्यालेन्स सिट हेर्दा धेरैजसो ब्याङ्कहरूको चाहिँ नेगेटिभ चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ आएको चाहिँ छ। यो चिजलाई यदि हामीले टाइमली चाहिँ भन्नाले अब एड्रेस गरिएन भने र कुनै एउटा ब्याङ्क तथा वित्तीय संस्थाहरूको भनौँ न एउटा चाहिँ भनौँ न असिलो चाहिँ अवस्था चाहिँ आउने भयो भने त्यसले मल्टिपल चाहिँ भन्नाले असर पार्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन ल्याउन आवश्यक रहेको बताए। कुल ग्राहस्थ उत्पादन भन्दा बढी कर्जा विस्तार भएको र दुरुपयोग भएको भाष्य कायम भएको उनको भनाइ छ। जीडीपीको 90% कर्जामा कमर्सियल कर्जा र अन्य कर्जा छुट्याउन आवश्यक रहेको उनले बताएका छन्। त्यस्तै 90% कर्जामा 50 अर्ब रुपियाँ निजी क्षेत्रमा गएको तर कर्जा दुरुपयोग नभएको अग्रवालको दावी छ। निजी क्षेत्रको लागि हेर्ने दृष्टिकोणमा पनि परिवर्तनको आवश्यकता छ। त्यो एउटा के भाष्य निर्माण गर्यो भने गएको 2 वर्षमा त्यो निजी क्षेत्रमा कर्जा धेरै गयो, जिडिपीको 90% कर्जा गयो, त्यो पनि मिसयुज भयो। अब त्यसमा हामीले के भनिरहेको छौँ भने कर्जा 90% जिडिपीको गयो, त्यो हाम्रो नेपाल राष्ट्र ब्याङ्कको पोलिसीले गएको हो। 10 वर्षसम्म उसले 30% कर्जा ग्रोथको टार्गेट लिएर अगाडि बढेको थियो, त्यो हिसाबले कर्जा गयो। सरकारको नीति तथा कार्यक्रम र बजेटमा आर्थिक शिथिलताको अन्त्य प्राथमिकतामा पर्नुपर्नेमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालको जोड छ। निजी क्षेत्रको 50% सम्पत्तिमा ह्रास भएको र मुलुकमा लगानी गर्ने क्षमता कमजोर भएको भन्दै निजी क्षेत्रको मनोबल माथि उठ्ने गरी बजेट आउनुपर्ने उनको सुझाव छ। नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि र बजेटको प्राथमिकतामा पनि आर्थिक शिथिलताको अन्त्य र अहिले निजी क्षेत्रको नीतिगत संरक्षणको आवश्यकता छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले विद्युत बिक्री गर्न र प्रसारणलाई निर्माणमा निजी क्षेत्रलाई प्रवेश दिन अर्थमन्त्री समक्ष माग गरेका छन्। निजी क्षेत्रलाई प्रसारण लाइन बनाउन दिँदा जलविद्युत क्षेत्रको विकासमा थप टेवा पुग्ने कार्कीले दावी गरेका छन्। त्यस्तै भ्याट फिर्ता गर्ने विषय धेरैवटा बजेटमा आएको तर कार्यान्वयन हुन नसकेकोले त्यसलाई अब कार्यान्वयन गर्नेमा सरकारको ध्यान जानुपर्ने कार्कीले जिकिर गरे। भ्याट फिर्ता दिने भनेर थुप्रै बजेटमा आयो तर अहिलेसम्म पनि पाएको छैनौँ र यसलाई कि भ्याट हाम्रो बिजुलीमा पनि भ्याट लगाइदिने हो कि त्यतातिर पनि सोच्नुपर्छ कि जस्तो लाग्छ। नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष सुनिल केसीले नेपालमा एसेट म्यानेजमेन्ट कम्पनी आवश्यक रहेको बताएका छन्। त्यसैले एसेट म्यानेजमेन्ट कम्पनी बनाउनका लागि सरकारले छुट्टै ऐन बनाएर जान सके ब्याङ्कहरूले अरू क्षेत्रमा प्राथमिकता दिन सक्ने उनले बताएका छन्। अबको दिनमा डिजिटल लेन्डिङमा जानुको विकल्प नभएको पनि उनको भनाइ छ। नेपालमा एसेट म्यानेजमेन्ट कम्पनी चाहिँ बनाउनु पर्ने टाइम आएको जस्तो बेला बेलामा छलफल भइरहेको, त्यसको लागि छुट्टै ऐन बनाएर त्यो चाहिँ गर्न सकियो भने ब्याङ्कहरू चाहिँ आफ्नो पर्फर्मेन्समा अरू लेन्डिङ र अरू खालको कामहरूमा फोकस गर्छन्। त्यसै गरी बुधबार साँझ इकोनोमिक मिडिया सोसाइटी नेपालले काठमाडौँमा गरेको एक कार्यक्रममा बोल्दै उद्योगी व्यवसायीहरूले सरकारले ल्याउने आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम, बजेट र मौद्रिक नीति उदारवादी हुनुपर्ने बताएका छन्। उनीहरूले पछिल्लो समय अर्थतन्त्र शिथिल अवस्थामा रहेको भन्दै सरकारले नीतिगत रूपमा सुधारको पहल गर्न आवश्यक रहेको सुझाव दिएका छन्।
न्यूज 24 टेलिभिजनका लागि नवराज चालिसेको रिपोर्ट। संकटमा परेको निर्माण क्षेत्रको सुधारका लागि व्यवसायीहरूले सार्वजनिक खरिद ऐनको संशोधन हुनुपर्ने बताएका छन्। सरकारले सार्वजनिक खरिद ऐन तत्काल संशोधन नगरे व्यवसायीहरू झनै समस्यामा पस्ने उनीहरूको भनाइ छ। एक रिपोर्ट। निर्माण व्यवसायमाथि परेको सङ्कट टार्न सरकारले सार्वजनिक खरिद ऐन तत्काल संशोधन गर्नुपर्ने देखिएको छ। विभिन्न समयमा सरकारले खरिद नियमावली 13 पटक संशोधन गर्दा पनि व्यवसायीहरू मर्कामै परेको बताउँदै तत्काल सम्भव भए नयाँ ऐन ल्याउनु पर्ने वा खरिद ऐनलाई संशोधन गर्नुपर्ने व्यवसायीहरूको भनाइ छ। निर्माण क्षेत्रमा करिब 24,000 व्यवसायको क्षेत्रमा 3,42,00,000 रुपियाँ लगानी छ। यो क्षेत्रबाट 20,00,000 प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। तर यही क्षेत्रसँग अर्थ राख्ने सार्वजनिक खरिद ऐनले व्यवसायीहरूलाई मर्का पार्दै आएको छ। ऐनमा पूर्व तयारी बिना ठेक्का नगर्नु भनिएको छ। निर्माण स्थलमा पर्ने जग्गाहरूको अधिग्रहण नगरिकन, वनहरूको वातावरणीय प्रभाव मूल्याङ्कन ईआईए नगरिकन ठेक्का लगाउन नपाउने र यदि लगाएमा कारवाही हुने भनिएको छ। तर पनि सरकारी पक्षबाट प्रक्रिया नपुर्याई ठेक्का लगाइन्छ। ठेक्का भएर काम थाल्न लागेपछि उत्पन्न समस्या व्यवसायीकै थाप्लोमा पर्छ। यस्ता समस्याबाट समयमा काम सम्पन्न हुन नसकेको दोष पनि आफूहरूले पाउने गरेको व्यवसायीहरूको गुनासो छ। निर्माण व्यवसायीको कारणले गर्दाखेरि कुनै त्रुटि भयो, हानि नोक्सानी भयो भने ठेक्का तोड्ने त छँदैछ। ठेक्का तोडेपछि हाम्रो धरौटी जब छोट गर्ने पनि हामीसँग छँदैछ। तर त्यसको अलावा फौजदारी ऐन सर कारवाही गर्ने भनेपछि यो त जन्म कैद जाने भयो र त्यो ऐन त्यो फौजदारी ऐन सर कारवाही गर्ने भनेर राखिदिएको छ। र त्यसभन्दा अलावा थुप्रै अरू दोहोरो त्योहोरो जुन कारवाहीका प्रोसेसहरू थपिदिएको छ। निर्माण क्षेत्रका समस्यामा समाधान गर्न ऐनदेखि भुक्तानीसम्मका कुराहरूमा सरकारी पक्षबाट सुधार गर्नुपर्ने त देखिन्छ नै, तर समयमा काम सम्पन्न नगर्ने र काममा अनेक बहाना देखाउँदै पन्चिने निर्माण व्यवसायको शैली पनि परिवर्तन गर्न जरुरी छ। निर्माण क्षेत्र सरकारले भुक्तानी समयमा नगर्दा र ऐन संशोधन लगायतका कुराहरू सुधार नगर्दा समस्यामा परेको छ। व्यवसायीहरूले पनि ठेक्का लिने र काम सम्पन्न नगरी अलपत्र छाड्ने समस्या छ। त्यसैले यसमा सरकार र व्यवसायी दुवै पक्ष जिम्मेवार रहेको जानकारवालाहरूको बुझाइ छ। डिजाइन एन्ड बिल्ड का विषयवस्तुहरू अनि त्यसपछि चाहिँ यो अन्य प्रोक्युरमेन्टमा पनि विभिन्न मेथडहरू आइसके। अहिले संसारमा चाहिँ अन्य मेथडहरू पनि आइसके अनि अहिले चाहिँ हाइब्रिड एन्युटी मोडेल लगायतका विषयवस्तु पनि आए अनि त्यसले गर्दाखेरि चाहिँ ती सबै चिजहरूलाई राम्रोगरी समेटेर हाम्रो ऐन ल्याउनु पर्ने एउटा विषयवस्तु। नेपालमा प्राय आयोजनाको ठेक्का अवधि 2-3 वर्ष अर्थात् छोटो समयको मात्रै हुने गरेको छ। पहाड, दुर्गम र अप्ठ्यारो स्थानको सडक निर्माणको काम पनि तराई र समथर भूभागकै समय अवधिमा निर्माण सम्पन्न गर्नुपर्ने समय तोकिएको हुन्छ। तराईको समथर ठाउँमा काम गरे जस्तो पहाडमा सजिलो हुँदैन, जसले गर्दा एउटै समय दुवैतिर दिइए पनि पहाडी क्षेत्रको भौगोलिक बनावटले तोकिएकै समयमा काम गर्न व्यवसायीलाई गाह्रो हुने गर्दछ। यस्तो कारण पनि निर्माण क्षेत्रमा समस्या देखिने गरेको छ। त्यसैले सरकारले भौगोलिक अवस्था र परिस्थितिलाई समेत बुझेर व्यावहारिक रूपमा कार्यान्वयन गर्न सकिने खालको ऐन बनाउनु पर्ने आवश्यकता रहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथ टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट। सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको मार्बल नेपाटप सब ठिक ठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघ निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर। सकसमा विकास निर्माण सिजन 2। न्यूजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको अब न्यूज एटको अन्त्यमा पुनः हेडलाइन्स। कोशीमा एमालेका हिक्मत कार्की तेस्रो पटक मुख्यमन्त्री नियुक्त, 3 सदस्य मन्त्री परिषद गठन। हिक्मतको नियुक्ति विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्कीद्वारा सर्वोच्चमा रिट दर्ता। काठमाडौँ नक्साल स्थित बाल मन्दिरको जग्गा हिनामिना प्रकरणबारे सिआइबीको अनुसन्धान जारी। बाल संगठनका तत्कालीन अध्यक्ष रीता सिंह वैद्य सहित 20 जना विरुद्ध पक्राउ कुर्जी जारी।
भारतको खोप एस्ट्राजेनेकाको साइड इफेक्टले विश्वभर तरङ्ग खोप लगाएका 13 लाख नेपालीको जोखिमको अध्ययन गर्दै स्वास्थ्य मन्त्रालय पारिश्रमिक नपाएपछि सीमाका हेल्थ डेस्क स्वास्थ्यकर्मी आन्दोलित जाजरकोट भूकम्पले क्षतिग्रस्त संरचना तत्काल पुननिर्माण नहुने रकम पठाउने प्रक्रिया लामो हुने भन्दै पछि हट्यो शिक्षा मन्त्रालय आगामी आर्थिक वर्षको सुरुमै बजेट पठाउने शिक्षा मन्त्रीको प्रस्तुति र आर्थिक वर्षका लागि 18 खर्ब हाराहारीको बजेट ल्याउने अर्थ मन्त्रालयको तयारी 20 खर्ब बराबरको बजेटमा प्राथमिकताका क्षेत्रलाई ग्राह्यता दिइने नीति र मौद्रिक नीतिको एकरूपता हुनुपर्छ भन्ने कुरा त्यसमा हामी प्रतिबद्ध छौँ। न्यूज 8 अहिलेलाई यति नै जाँदा जाँदै तारी र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।